वैराग्य र अरू विषय। प्रभु, वैराग्यका बारेमा केही सुन्न पाउँछौ कि? मलाई कुनै पनि बेला मर्नुपर्छ, त्यसैले मलाई अहिले नै ईश्वर दर्शन गर्नुपर्छ भन्ने भावना राख्नु नै वैराग्य जगाउनु हो। तर विवेक सहितका वैराग्य उत्तम हुन्छ। बुद्धले पनि बुद्धत्व प्राप्त गरिसकेपछि यही कुरा बताउनु भएको छ। अहिले हुन सक्ने र गर्न सकिने काम कर्तव्य पछि गर्छु भनी साँचेर पनि नराख्नु, किनकि मानिसको सबभन्दा नजिक काल नै बसेको छ। वैराग्यको मतलब घर छोड्नु होइन, तर ईश्वरमा अटुट प्रेम र विश्वास बढाउनु हो। आजै ईश्वर प्राप्त गर्छु भन्ने दृढता लिनुपर्छ। यस्तो दृढ निश्चय गरेर तत्परता देखाउनु भयो भने आजै सूर्यास्त हुँदा नहुँदा ईश्वर दर्शन पाउन सक्नुहुन्छ। यो दृढता धेरै जन्मको तप र भक्तिबाट मात्र आउँछ। बाबा, हामीलाई राम्रा राम्रा ठाउँहरू हेर्ने र चाख लाग्दा पुस्तकहरू पढ्ने इच्छा लागिरहन्छ नि। पढ्दा रमाइलो लाग्ने साहित्यको अध्ययन, राम्रा तस्बिर, प्रकृति, रुख बिरुवा, पहाड आदि प्रतिको प्रेम पनि सबै अल्मलाउने खालका मात्र हुन्। राम्रो ठाउँमा गएर मात्र पनि मन ठेक हुन्न। राम्रा राम्रा ठाउँहरूमा गएर मात्र पनि भगवानको बढी चिन्तन र भजन हुन सक्दैन। मन राम्रोमा नै अलमल गरिरहन्छ। एक चिज देखेपछि अर्को चिज पनि हेर्न मन लाग्छ नै। गहिरिएर स्वधर्म पालन गर्न खोज्ने व्यक्तिलाई यी वस्तुहरूले एकदमै अल्मल्याउँछन्। यस्ता वस्तुहरूबाट केही समय आनन्द प्राप्त होला, तर त्यो फलदायी हुन्न। मानिस आनन्दमै मस्त हुन्छ, जसले गर्दा ऊ आफूलाई पनि परमात्मालाई पनि बोल्छ। यस्तोमा परमात्मा चिन्तन कसरी होला त? त्यसैले जहाँ गए पनि जे हेरे पनि परमात्माको स्मरण भने हटाउनुहुन्न भन्ने भावना लिई परमात्माको स्मरण गरिरहनुपर्छ। माधव बाजेले शिवपुरीमा भएको एउटा घटना सुनाउनु भएको थियो। एक दिन रात परिसकेको थियो। श्री प्रभुसँग म धुनीको छेउमा बसेर कुराकानी गर्दै थिएँ। आकाशमाथ एउटा झलमल्ल ज्योति कुटीको ढोका अगाडि आएर अडियो। श्री प्रभुले मलाई, हेर त्यो मणि हो, त्यसलाई सर्पले छाडेर गएको हो। यस्ता अनेक वस्तुहरू छन् जसलाई मनुष्यले सिद्धिबाट मात्र प्राप्त गर्न सक्दछन्। यसबाट इच्छा माफिकको सांसारिक सुख भोग र सम्पत्ति पनि मिल्दछ, तर मोक्षको मार्ग भने यस्ता वस्तुले खोल्दैन। मोक्षको इच्छा गर्ने व्यक्तिलाई यस्ता पदार्थ बोझ बनिरहन्छन्। त्यसैले यस्तो विषयमा राग राख्नुहुन्न। तिमीलाई सुख भोगको इच्छा छ भने लिन सक्छौ, नत्र त्यसलाई कतै गाडेर आऊ भन्ने आज्ञा भयो र मैले गाडेर आएँ। बाबा, हाम्रा मन एवं बुद्धिका कमजोरीहरूबाट उत्पन्न दुःखहरू स्वधर्म पालन गरेपछि केही मत्थर पार्न सकिन्छ त? प्रारब्ध अनुसार प्राप्त दुःखबाट सबै दुखित हुनै पर्छ। त्यसै अनुसारको फल भोग गर्नै पर्छ। प्रारब्ध भनेकै हाम्रा बितेका जीवनका राम्रा नराम्रा कामहरूका नतिजाको सङ्गालो हो। सत्कर्म गर्नाले प्रारब्ध केही पर हटाउन सकिन्छ, तर मेटाउनै भने सकिन्न। रामले बालीलाई लुकेर मार्नुभयो, तर पछि कृष्ण अवतारमा व्याधाले लुकेर हानेको बाणले आफै मर्नु पर्यो। जसरी तपाईहरू नयाँ घरमा जान अहिले बसिरहेको घर छाड्नुहुन्छ, त्यसै गरी समय छँदै शरीरबाट मुक्ति पाएपछि आत्मा बस्ने ठाउँ पक्का गर्नेतिर लाग्नुस्। एकातिर राम्रो सिनेमा देखाइँदैछ, अर्कातिर कुनै व्यक्तिले उसको बाबुको लास चितामा जलाउँदैछ भने त्यो व्यक्ति सिनेमा राम्रो छ भनेर हेरिरहला त? त्यसरी नै वैराग्यले पूर्ण व्यक्ति ईश्वरतर्फ लागिसकेको छ भने उसले संसारको व्यवहार रूपी सिनेमा कसरी हेरिरहला? बाबा, हामी संसारमा हामीले चिताएको सबै कुरा पूर्ति होस् भन्ने सोच्दछौँ, तर कहिल्यै पनि पूर्ति गर्न सक्दैनौँ। किन होला? संसारले हामीले मागेको सबै वस्तु दिनै सक्दैन। हामीहरू यही जीवनमा सबै कुरा पूर्ति होस् भन्ने चाहन्छौँ। यहाँका वस्तुहरू कुनै पनि दिगा छैनन् र आनन्ददायी पनि छैनन्। मायाले हामीलाई यसरी अठ्याएको छ कि हामी हाँसो चाहन्छौँ, तर बढी आँसु नै पाउँछौँ। सुख भन्दा बढी दुःख नै पाइन्छ। जसरी कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रोमा राखे पनि सोझो हुनेवाला छैन, त्यस्तै संसारबाट पनि हामीलाई केही मिल्नेवाला छैन। संसारले हामीलाई लात हान्छ, जसले गर्दा हाम्रो दाँतबाट रगत बग्न थाल्छ। त्यस बखतमा हामी केही समयसम्म विरक्त पनि हुन्छौँ। केही समयपछि नै त्यो विरक्तता हामीबाट हटेर जान्छ र हामी फेरि संसारमै लुटपुट गर्न थाल्छौँ। यो क्रम आजको जुनीमा मात्र होइन,
हिजोको जुनीमा पनि थियो र भोलिको जुनीमा पनि भइरहन्छ। त्यसैले संसारमा रहेर परमात्मा दर्शन गर्नुहोस् र जीवन मरणको चक्करबाट पार हुनुहोस्। महाभारतमा युधिष्ठिरलाई यक्षले आश्चर्य के हो भनी गरेको प्रश्नमा युधिष्ठिरले दिएको जवाब अहन्यहनि भूतानि गच्छन्ति एम मन्दिरम शेषा स्थिरत्व मिच्छन्ति किर्माश्चर्य मत्परम। दिनदिनै प्राणीहरू यमराजको घरमा जाने देख्दा देख्दै पनि बाँचेका प्राणीहरू सधैँ बाँचिरहने इच्छा गर्दछन्। योभन्दा आश्चर्य के हुन सक्छ? तपाईमा पनि यस्तै प्रकारको वैराग्य जागृत हुनुपर्छ। बाहिरी रूपको वैराग्यले केही काम लाग्दैन। श्री बाबा गोसाईकुण्डको यात्राबाट फर्किरहँदा बाटोमा एउटा साधुलाई केही गाउँलेहरू मिलेर पिट्दै गरेको देखिबक्सेछ। कारण पत्ता लगाउँदा त ती साधुले कुनै स्त्रीलाई हातपात गर्ने जमर्को गरेका रहेछन्। उहाँले गाउँलेहरूलाई सम्झाइ बुझाइ केही पैसा दिएर फकाइ बक्सेछ अनि मात्र ती साधुले छुटकारा पाएछन्। त्यसैले साधु जस्तो असल पनि कोही हुँदैन, यस्तो काम गर्ने साधु जस्तो नीच र घृणित पनि कोही हुँदैन आज्ञा भएछ। श्री बाबाले गोसाईकुण्डबाट एउटा धोपीको बोट ल्याएर शिवपुरीको डाँडामा लगाइ बक्सेको थियो, तर पछि कसैले काटिदियो। श्री बाबाका वरपर जंगली जनावरहरू घरपालुवा बिरालो जस्तै निर्धक्कसँग घुमिरहन्थे। कहिलेकाहीँ त बाघ भालु जस्ता हिंस्रक जन्तुहरू पनि उहाँका अघिल्तिर आएर बस्दथे। उहाँले मिश्री बक्सेपछि खाएर फर्किजान्थे। माधव बाजे भन्नुहुन्थ्यो, बाबा शिवपुरी बारे केही आज्ञा हुन्छ कि? शिवपुरी ऐश्वर्यले पूर्ण पवित्र स्थान हो। स्वधर्म पालन गर्ने साधकले त्यहाँ गएर 1 वर्ष साधना गर्दा सबै दैवी सम्पत्ति जम्मा गर्न सक्दछ। श्री बाबा शिवपुरीमा राज भई बक्सिँदा सतानन्द नाम गरेका एकजना महात्मा पनि केही वर्ष रहेका थिए। उनी मानिसहरूसँग यज्ञ गर्ने, भागवत लगाउने आदि भन्दै चन्दा सङ्कलन गरी हिँड्दथे। उनी धेरै समयसम्म शिवपुरीमा रहँदा पनि बानी सुध्रेन, कुनै दैवी सम्पत्ति कमाउन सकेनन्। त्यसैले श्री बाबाले आज्ञा भएको रहेछ, सतानन्द पेट पाल्नका लागि जोगी भएका थिए, पेट पाल्नका लागि मात्र जोगी भनेर काम छैन। माधव बाजेले सुनाउनु भएको केही प्रसङ्ग। एक दिन साँझ पख मैले 1 चिलिम गाँजा तयार गरेर श्री प्रभुलाई टक्र्याई कुटीको ढोका बन्द गरी सामान लिन काठमाडौँ आएको थिएँ। काठमाडौँ आउन साथ म आउँ रगतले थला परे। साबिकको शरीर भएपछि करिब 7 दिनपछि शिवपुरी फर्केर गएँ। म पुग्दा पनि कुटीको ढोका बन्द नै थियो। मैले आश्चर्य मान्दै ढोका खोलेँ। श्री प्रभु मैले गाँजा टक्राएको स्थितिमा नै हातमा गाँजाको चिलिम लिएको लिए पद्मासनामा राज होइ बक्सेको रहेछ। मैले ढोका खोलेको आवाज सुनेर आँखा खोली बक्स्यो र तिमी अहिलेसम्म बजार गएका छैनौ भनी आज्ञा भयो। मैले सबै कुरा सुनाएँ। उहाँ मुसुक्क हाँसी बक्स्यो। शिवपुरीमा श्री प्रभुको दर्शनका लागि श्री गलेश्वर बाबा पनि कहिलेकाहीँ आउनुहुन्थ्यो। उहाँ बुढा नीलकण्ठमा आइपुग्नु भएपछि शङ्ख बजाउनुहुन्थ्यो। त्यो शङ्खको आवाज सुनिसकेपछि श्री प्रभु आज्ञा हुन्थ्यो, बाबा आउँदै हुनुहुन्छ, उहाँका लागि बुटी र चिया तयार गर्दै गर। शिवपुरी जंगलमा धेरै किसिमका चराचुरुङ्गी र जनावरहरू बस्थे। त्यस्ताका राज्य शक्ति हातमा लिएका धनाढ्य परिवारहरू शिकार खेल्नका लागि शिवपुरीमा आउँथे। यिनीहरू आएको चाल पाएर जनावरहरूको करुण पुकार सुरु हुन्थ्यो। यी निर्दोष प्राणीहरूको पुकार सुनेर श्री प्रभु मलाई आज्ञा हुन्थ्यो, माधव तलतिरबाट पापीहरू शिकार खेल्दै आइरहेका छन्। यिनीहरू ज्यान बचाउन यसरी जम्मा भएका हुन्। यस्ता निर्दोष प्राणीहरूको शिकार गर्नेहरूको भलाइ भने हुँदैन। तिमीले यिनीहरूको यस्तो चकचकी देखे पनि पछि अधोगति हुन्छ। माधव बाजे भन्नुहुन्थ्यो। नभन्दै केही समयपछि नै हातमा बन्दुक लिएका व्यक्तिहरू आफ्नो सुरक्षाकर्मीका साथ आइपुग्थे। केही श्री बाबालाई प्रणाम पनि गर्दथे। कसैले बाबा तपाईँ किन पहाडको चुचुरोमा यस्तो अनकन्टार जंगलमा बस्नु भएको भनी सोद्धथे पनि। श्री बाबा ठट्टा गरेरै मार्मिक जवाफ बक्सिन्थ्यो, मैले प्रयोग गरेको पानी बगेर तिमीहरूको धारामा गयो र पिउन पायो भने तिमीहरूको बुद्धि सप्रन्थ्यो कि भनेर म बसेको। श्री बाबा शिवपुरीमा रहिबक्सदा पशुपति क्षेत्रमा आसन लगाएर बसेका एकजना ब्रह्मचारी आफ्नो अनुयायीका साथ सुवर्ण तयार गर्न चाहिने बुटी खोज्न आउनु भएको रहेछ। श्री बाबाले उहाँलाई यसरी बुटीहरू प्रयोग गर्दा मात्र मिल्न गएन भने आँखामा असर पर्छ, यो काम नगर्नु, यस्तो काम तपाईँ जस्तो महात्माले किन गर्नु पर्यो भनी सम्झाइ बक्सेछ। तर उनले काठमाडौँलाई त्यसको प्रयोग गर्दा उनको दुवै आँखाको ज्योति गुमेछ। आवश्यक नपरेको विषय हेर्दा त्यसबाट निस्कने परिणामले दुःख पाइन्छ र मन खलबल हुन्छ। श्री बाबा शिवपुरीमा रहिबक्सदा एकजनाले दूरबीन ल्याउनु भएर हजुरले पनि यसबाट हेरिबक्सनु पर्यो भनेछन्।
उनको अनुरोध स्वीकार गरी हेर्दा उहाँको आँखा गाउँको आँगनमा नुहाइरहेको व्यक्तिमा परेछ। उहाँले ती भक्तलाई नचाहिने कुरा हेर्दा आइपर्ने परिणामको दृष्टान्त दिँदै आज्ञा भएछ, हेर नचाहिने कुरा हेर्दा यस्तो दृश्य पनि देख्नुपर्छ भनी उसलाई पनि त्यो दृश्य देखाइबक्सेछ। एक दिन त्यस बेलाका प्रतिष्ठित परिवार मध्ये एकजना तीर्थ जान तयार भएछन्। उनले मलाई बाबासँग बिदा लिन जान समय भएन, तिमी बाबा कहाँ गएर मेरो तर्फबाट बिदा लिएर आऊ भनी आफ्नो नोकरलाई केही भेटी पनि दिई पठाएछन्। नोकर आएर श्री बाबालाई सबै कुरा बताएछन्। श्री बाबाले आशीर्वाद दिए पनि हुने कुरा भइहाल्छ भनी सन्देश पठाइबक्सेछ। तीर्थयात्रामा निस्केका उनी बीच बाटोमा पुग्न साथ परमधाम भए भन्ने कुरा सुनियो। एक पटक श्री बाबा कहाँ एकजनाले आफ्नो बगैँचामा फलेको केही केरा कसैले उखु भन्दछन् ल्याउनु भएको रहेछ। उहाँले श्रद्धापूर्वक चढाउनु भएको त थियो, तर श्री बाबाले उनलाई यो केरा लगेर बच्चाहरूलाई खान दिनु भनी आज्ञा भएछ। केराको प्रसङ्गको चर्चा गर्दै उनले भने, मैले घरबाट केरा उखु ल्याउँदा परिवारहरूले मन अँध्यारो गरेका थिए, बल जफती ल्याएकोले श्री बाबाले स्वीकार नगरी बक्सेको हो। श्री बाबाको दर्शनका लागि दुईजना मित्र आउनुहुन्थ्यो। एकजना प्रत्येक हप्ता र अर्को आकल झुकल मात्र। उनीहरूको एक-एकवटा छोरी भारतमा पढ्ने रहेछन्। उनीहरू नेपाल आएपछि श्री बाबाको दर्शन गर्न आउने रहेछन्। आकल झुकल आउने भक्तिकी छोरीले आँप ल्याउने, तर हप्तै पछि आउनेकी छोरीले भने खाली हात आउने रहेछन्। बाबाले हप्तै पछि आउने भक्तलाई आज्ञा भएछ, हेर तिमीले आफ्नो छोरीलाई पनि यस्तो कुरा सिकाउनु पर्थ्यो जुन तिमीले गर्न सकेनौ। बालकहरूलाई यस्ता कुराको पनि याद दिलाइरहनुपर्छ। यसै गरी एकजनाले 4वटा फल ल्याउनु भएको रहेछ। श्री प्रभुले उनलाई तिमी जाने बेलामा फल फिर्ता लिएर बच्चाहरूलाई खान दिनु भन्नुभयो। उनले भन्दथे, मैले हिजो फल ल्याएर घरमा राखेको थिएँ, केही फल बच्चाहरूले खाइदिएका थिए, त्यसैले बच्चाहरूलाई यो फल खाने इच्छा भएको थाहा पाएर श्री बाबाले मलाई फिर्ता पठाउन लगिबक्सेको हो। बाबा, शास्त्रहरूले परमात्माको वर्णन गरेका छन् नि, त्यतिले मात्र हामीलाई पुग्दैन र? शास्त्र र वेदहरूले परमात्मा यस्तो उस्तो भन्ने कुरा बताएका मात्र छन्। आफैले दर्शन नगरी अनुभव नगरी ईश्वर यस्तै हो भन्नै सक्दैनौ। परमात्माका बारेमा सुन्दैमा साक्षात्कार भएको मान्न मिल्ला त? त्यसैले केही कुराका बारेमा वर्णन सुन्नु र त्यही कुरा देख्नुमा फरक छ, जस्तो कि आँप हेर्नु र आँप चाख्नुमा फरक। बाबा, हजुरले देह त्याग गरी बक्सेपछि हामीले सत्मार्गको निर्देशन कसरी पाउने? अरू साक्षात्कार गरेका महात्माहरू पनि पाउन सकिन्छ। तपाईसँग पूर्ण श्रद्धा छ र सुत्ने बेलामा भित्री हृदयले सम्झनु भएमा सपनामा पनि सत्मार्गको निर्देशन मिल्न सक्छ। बाबा, हामी कहिले नम्र हुन्छौँ, कहिले हामीमा घमण्ड पनि आउँछ नि, किन होला? विनम्रताबाट आउने नतिजाले पछिसम्म राम्रो फल दिइरहन्छ, तर घमण्डबाट आउने नतिजा राम्रो पनि हुँदैन, दिगो पनि हुँदैन। कुनै कारण देखाएर आफ्नो कर्म नगर्ने मनुष्य नै होइन। तपाईँ एकछिन मात्र परमात्मा चिन्तन गर्नुहुन्छ, कसरी परमात्माको न्यानो पाउनुहोला। त्यसैले उनकै चिन्तन र भजन कीर्तन बढाउँदै जानुस्। भगवान बुद्ध अहोरात्र परमात्मा चिन्तनमा लिप्त हुनुहुन्थ्यो, तापनि कति समय 7 वर्ष लाग्यो भने तपाईहरू एकछिन मात्र परमात्मा सम्झन खोज्नेलाई कति समय लाग्ने हो सोच्नुहोस्। बुद्धलाई जीवन प्रतिको प्रेम थिएन, उहाँमा बुद्धत्व प्राप्तिको निमित्त परम प्रेम थियो। त्यस्तै स्थिति तपाईँको भएपछि सत्यको दर्शन, परमात्मा साक्षात्कार भइहाल्छ। एकजना भक्तलाई आज्ञा भएको रहेछ, सुक्खा रोटी जस्तै हो, जसरी शीतल नभई सुक्खा रोटी खान मुस्किल हुन्छ, त्यसरी नै धारणा ध्यानको राम्रो अभ्यास नगरी हामी पूर्ण रूपले म को हुँ, परमात्मा के हो आदि विषयमा डुब्न सक्दैनौँ। दुष्ट व्यक्तिहरूबाट टाढै रहनु कल्याण हुन्छ। जन्म लिनु नै खतरापूर्ण छ, जीवनलाई ख्याल सम्झनुहुन्न। यस्तै कुरा बुझेर ईश्वरतर्फको बाटोमा अगाडि बढ्नुहोस्। ईश्वरलाई जान्न सकियो भने सबै जानिन्छ। कर्म अकर्म बुझेर कर्ममै लागिरहनुहोस्। बाँकी समय ईश्वर प्राप्तिकै लागि रुनु र कराउनु, यति नै हो। सजिलो छ, अनेक विचार गरिरहने काम छैन। एक पटक एकजना व्यक्ति आएर मलाई त ग्रहण आदि पर्वमा विश्वास लाग्दैन भनी बिन्ती गर्दा जवाफ बक्सेको रहेछ। ग्रहण आदि पर्वहरू परमात्माको सौभाग्यले हामीलाई प्राप्त भएको हो। यस्ता पर्व अति महत्त्वका हुन्छन्। जसरी गरिब व्यक्तिलाई चिट्ठा पर्यो भने तुरुन्त धनी बन्न जान्छ, त्यस्तै यस्ता पर्वहरूमा गरेको सानोतिनो पुण्यले पनि धेरै लाभ हासिल गर्न सकिन्छ।
एकजना भक्तले सुनाउनु भएको प्रसङ्ग। एक दिन मैले एकादशीको व्रत लिएको थिएँ। आज व्रत भएकोले म केही खान्न भनी श्री बाबालाई निवेदन गरे। श्री बाबाले तिमीले शरीरले मात्र नखाएको हो कि मनले पनि नखाएको भनी प्रश्न गरिबक्स्यो। मैले प्रभु मनले त व्रत लिन सकेको छैन भनी निवेदन गरेपछि आज्ञा भयो मन संयम गर। बाबा, हामीले रामायणमा दशरथको दरबारमा वशिष्ठ, विश्वामित्र लगायतका महापुरुषहरू आएको प्रसङ्ग पढेका छौँ। हजुर किन त्यसो गरिबक्सन्न? हेर्नुहोस्, अहिलेको शासक र दशरथ राजालाई तुलना गर्न मिल्ला र? दशरथको गुण भएका राजा हुनु पर्यो अनि उनीका महात्माहरू नजाने कुरै छैन नि। बाबा, हजुर आश्रमबाट बाहिर आएर संसारलाई सुधार्ने काम किन गरिबक्सन्न? मेरो काम त्यो होइन। मेरो मद्दत चाहनुहुन्छ भने आउनुहोस्, म तयार छु। तपाईलाई तिर्खा लागेको छ भने खोला तपाईका आउँदैन, तपाईँ नै खोला खोजेर जानुपर्छ। संसारलाई सुधार्न पनि सकिन्न। राम, कृष्ण र बुद्ध जस्ता महापुरुषहरूले त सुधार गर्न सक्नु भएन। वास्तवमा दुःख दर्द छँदैछ। श्री कृष्णले करोडौं प्राणीको उद्धार गर्नुभयो। आखिर उहाँका पत्नीहरूलाई पनि डाकाहरूले हरेर लगे। उहाँको शरीर पनि एक व्याधाको तीरले अन्त्य भयो। शरीरमा परेको सबै कष्टलाई आनन्दसँग भोग गर्ने शक्ति श्री कृष्णमा भए पनि उहाँले प्रारब्ध भोग्नै पर्यो। तपाईहरू अलिकति ज्ञान भएको मानिसहरू संसारलाई सुधार गर्छु, राम्रो पार्छु भन्ने सोच्नुहुन्छ, तर म पूर्ण ज्ञान पाएर पनि संसारलाई राम्रो पार्न सक्दिनँ भन्ने सोच्दछु। तपाईहरू पहिले आफू सुध्रनुस्, पछि सक्नुहुन्छ भने मात्र अरूको सुधार गर्नेतर्फ लाग्नु राम्रो हुन्छ। तपाईहरू सलाइको काँटी मात्र बालेर आगो ताप्ने कोसिस गर्नुहुन्छ भने कसरी तातो पाउनुहोला? त्यही बलेको काँटीमा अरू दाउरा थप्नु भए मात्र धेरै समयसम्म आगो ताप्न पाउनुहुन्छ। संसारको मुख हेर्नु भनेको बाँदरको मुख हेर्नु जस्तै हो। तपाईहरूलाई बुझाउन मात्र, शङ्का समाधान गर्न मात्र तपाईहरूले चर्चा गर्नुभएका केही व्यक्तिहरूको गुण दोष गर्छु, तर वास्तवमा म सबैलाई समान रूपले सम्मान र पूजा गर्छु। हामीले के कुरा कसरी गर्नाले संसारमा भलो गर्न सकौँला? संसारको भलो गर्ने काम तपाईँको होइन, तर मानसिक, वाचिक, शारीरिक र आर्थिक दानको अभ्यास गरेर तथा स्वधर्ममा बसेर तपाईँहरूले संसारमा केही भलो गर्न सक्ने मौका चाहिँ पाउनुहुन्छ। ती दानहरू के हुन् त बाबा? पहिलो हो मानसिक दान। मनले सबैको भलो चिताउनु, अरूका लागि जहिले पनि सद्विचार लिनु, मनको घरमा भएका सबै खराब विचारहरू सुटुक्क चोरेर बाहिर फ्याँक्नु र परमात्मा चिन्तनको विचार मात्र थन्क्याउनु। पृथ्वीमा जस्तो बिउ रोप्यो त्यस्तै फलफुल पैदा हुन्छ। त्यस्तै शरीरमा पनि जुन प्रकारका विचारहरू चितायो, जुन प्रकारका कर्म गर्यो, त्यही अनुसारको फल प्राप्ति हुँदै जान्छ। वाचिक दान, साँचो, मिठो र सबैको हित हुने बोली बोल्नु, सबैप्रति समानताको व्यवहार गर्नु, जसले गर्दा सबै तपाईँप्रति अनुकूल हुन्छन्, सहयोगी हुन्छन्। शारीरिक दान, शरीरले सकेसम्म अर्काको सेवा गर्नु। आर्थिक दान, आफ्नो सम्पत्ति र आम्दानीबाट कमभन्दा कममा पनि 10% परमार्थमा लगाउनु पर्छ। आर्थिक दान कसरी गर्ने त? परमार्थमा लगाउने दानलाई पनि 3 भाग लगाउनु पर्छ, जसमध्ये एक भाग दृढ व्रत लिई आत्मज्ञानको अभ्यास गर्नेहरूमा र धार्मिक संस्थाहरूमा जानुपर्छ। दोस्रो भाग गरिब तर सच्चा विद्यार्थी वा विद्यालयमा र तेस्रो भाग खान नपाउने गरिबहरू वा अनाथालयहरूमा जानुपर्छ। सबैले यसरी दानको अभ्यास गर्दै गएमा संसारमा केही उपद्रव हुन सक्ला र कुनै व्यक्ति धनी छ, लोभी पनि छ, दान पुण्य र परोकार केही पनि गर्दैन भने उपकारी चोरले त्यस्ता व्यक्तिको सम्पत्ति चोरेर केही मात्र बाँकी राखिदिएर गरिब गुरुवाहरूलाई दिने, सत्कर्ममा प्रयोग गर्ने गर्दछ भने त्यसलाई पनि राम्रै भन्न सकिन्छ। ठिक बेठिक कसरी छुट्याउने त प्रभु? आवश्यकताका लागि मात्र जे जति काम गर्नुहुन्छ ती कर्मलाई ठिक मान्नुस् र इच्छा प्रकट गरेर जे गर्नुहुन्छ ती सबैलाई बेठिक मान्नुस्। बाबा, हामी आफ्नो काम बनेन भनेर अरूलाई दोष दिन्छौँ नि, के यो ठिक हो त? कुनै काम बनेन भनेर अरूलाई दोष दिनुभयो भने तपाईँमा आत्मज्ञान भएको भन्न सकिन्न। आफ्नो प्रारब्ध यस्तै रहेछ भन्ने सम्झनु भयो भने आत्मज्ञान भएको मान्न सकिन्छ। संसारमा जोसँग शक्ति छ त्यसकै मात्र मान बढी हुन्छ, तर शुद्धिको बढी महत्त्व हुन्छ। परमात्मा प्रकट भएर के चाहिन्छ
भनेर सोधे पनि मलाई के चाहिन्छ हजुरलाई नै थाहा छ भनी उहाँप्रति नै समर्पित हुनुपर्छ। श्री बाबाका एक भक्तले धेरै वर्षदेखि पश्चिमी देशहरू जाने कोसिस गरेका थिए। धेरै पछि उनलाई अनुमति पनि प्राप्त भयो। उनले सो कुरा आएर सुनाउँदा आज्ञा भयो, हेर यतिका कोसिसले तिमीले बेलायत जाने अनुमति पायौ, परमात्मा पाउन पनि त्यत्तिकै कोसिस गरेको भए आज परमात्मा दर्शन पाउने थियौ। श्री बाबा जंगलका रुखहरूबाट हरिया हाँगा भाँच्न र हरिया पात टिप्न दिइबक्सन्थ्यो। उहाँले आज्ञा भयो, एकपटक मैले यी रुखहरूको जरामा कुल्चेछु, जरालाई घाउ भएछ। राति सपनामा जराले मलाई अनाहकमा किन घाउ पारेको भनेर प्रश्न गर्दथ्यो। यी पनि हामी जस्तै हुन्, केवल कर्म फरक भएकोले उनीहरूका र हाम्रा शरीरहरू फरक भएका हुन्। श्री बाबाको कुर्सी राख्दा पनि कुर्सीको खुट्टा जरामा नपर्ने गरी राखिन्थ्यो। बाबा भीष्म जस्तो पुरुषार्थी व्यक्तिलाई पनि किन शिखण्डी जस्तो नपुंसकको हातबाट मर्नु पर्यो? भीष्म पनि नपुंसक जस्तै थिए र नपुंसककै निमित्त भएर मर्नु पर्यो, किनभने उनले राजपाट पनि त्यागे, आजन्म ब्रह्मचर्य पालन पनि गरे, तर दरबारकै सुख शैल भोगेर समय बिताए। ईश्वर चिन्तनमा लागेनन्। यसो गर्नु उनको स्त्रीत्वको चिन्ह भने हुन्छ। त्यसैले नपुंसक शिखण्डीको निमित्त भएर उनले मर्नु पर्यो। भीष्मले पाण्डवहरूको असल हुने कुरा पनि गरेका त थिए, तर दुर्योधनसँग बसेका हुनाले उनले कौरव पक्षलाई छाड्न पनि सकेनन्। यो उनको मित्रताको निम्ति पनि आवश्यक नै थियो। बाबा भीष्ममा विवेक पुगेको देखिन्छ त? भीष्ममा विवेक पनि पुगेको भन्न सकिँदैन। एकातिर उनले माझीकी छोरीसँग आफ्नो बुबाको विवाह गर्न स्वीकृति दिए भने दुर्योधनलाई यस्तो खराब काम नगर्नु भनी भन्न सकेनन्। यसैले यिनले कर्तव्य पनि पूरा गर्न सकेनन्। जब मृत्युशय्यामा परे तब मात्र यिनलाई ज्ञान आयो र आफ्नो गल्ती महसुस भयो। बाबा हाम्रा बाहिरी शत्रुहरू पनि छन्, काम क्रोध लोभ जस्ता भित्री शत्रुहरू पनि छन् नि। तपाईलाई थाहा छँदैछ, अभिमन्युले वीर योद्धाहरूसँग लडेर वीर गति प्राप्त गरी कौरव सेनाको मन जिते। तपाईले पनि बाहिरी शत्रुहरूसँग अभिमन्यु अर्जुन आदिले लडे जस्तै लड्नुपर्छ। काम क्रोध लोभ आदि भित्री दुश्मनलाई दबाउनुपर्छ। व्यवहारमा दुर्योधनको नीति लिनुपर्छ र परमार्थमा अगाडि बढ्ने हो भने युधिष्ठिरको जस्तो नीति नै लिनुपर्छ। नैतिकताका बारेमा प्रभुको विचार सुन्न पाउँछौँ कि? नैतिकता सम्बन्धी विचारहरू देश काल अनुसार भिन्न भिन्न हुन्छन्। अहिले संसारमा हामी पूर्ण रूपले नैतिकता पालन भएको भन्न सक्दैनौँ। स्वधर्म पालन गर्न भने हामी धर्माचरणमा एकहोरो नियमहरूमा कहिलेकाहीँ देश काल र परिस्थिति अनुसार फेरबदल गर्न सक्छौँ। तर सर्वगत धर्माचरण मानसिक बौद्धिक र आध्यात्मिक एम नियमको विवेकपूर्ण पालन भने हुनु नै पर्छ। धर्माचरणका अरू रूपका बारेमा हामीले हठी पनि हुनुहुन्न। कोरा नैतिकता आचरण नियम विधानको विरुद्ध भए तापनि सामाजिक स्थिरता कायम राख्ने आचार भने हामीले पालन गर्नु नै पर्छ। श्री बाबा झुलनामा राज भएर झुली बक्सिन्थ्यो। झुलनाको पछाडि पिँधमा डोरी बाँधिएको हुन्थ्यो। डोरीको एउटा टुप्पो उहाँको मुठीमा हुन्थ्यो र डोरी तानेपछि मात्र झुलना हल्लिन थाल्थ्यो। जीवन पनि आफ्नै गतिमा चलिरहेको दृष्टान्त बक्सिँदै आज्ञा भएछ, हेर डोरी तान्न साथ झुलना चल्न थाल्छ र डोरी तान्न छाडेपछि झुलना अड्छ। हाम्रो जीवन पनि स्थिर गर्न सकिन्छ, चलायमान गराउन पनि सकिन्छ। आफ्नो प्रतिज्ञा भङ्ग गरिएन भने जीवन स्थिर गर्न सकिन्छ। बाबा हामी कहिलेकाहीँ भावुक भएर काम गर्छौँ, के यो ठिक हो त? भावुकतामा आएर केही पनि काम गर्नु उचित हुन्न। आफ्नो क्षमताले भ्याएसम्म मात्र केही गर्नु, नत्र चुप लागेर बस्नु। विवेकले ठिक लागेको काम मात्र गर्नु, विवेकले ठिक नलागे नगर्नु। गरेको काममा पनि राग देश नराख्नु, कुनैको पक्षमा पनि नलाग्नु, विपक्षमा पनि नलाग्नु। हामीले संसारमा कसरी बस्नुपर्छ भन्ने कुरा गीतामा बताइएको जस्तो लाग्छ। त्यो अनुसार गर्न हामीले कसो गर्नु पर्ला प्रभु? प्रत्येक दिनलाई 2 भागमा बाँड्नु। एक भाग कमाउने कामका लागि र अर्को भाग ईश्वर चिन्तन पाठ ध्यान पूजा आदिका लागि। नगरी नहुने काम गल्ती नहुने गरी गर्नु, नचाहिने जति पन्छाउँदै जानु। आवश्यक कुरा छ भने आफ्नो इच्छा पूर्ति गर्न मात्र होइन कि कर्तव्य सम्झेर पनि पूरा गर्नै पर्छ। शरीरलाई कति आवश्यक छ त्यति खानुपर्छ। शरीरलाई नपुग वा बढी हुने गरी खान हुन्न। मिठो भयो भन्दैमा बढी खानु पनि हुन्न। यसै गरी सबै कामहरू व्यवस्थित गर्नुपर्छ। सुरुमा यसो गर्न कठिन हुन्छ, तर अभ्यास गर्दै गएपछि सजिलो हुन्छ। बाबा
हामी गुणको अधीनमा छौँ होइन र? हो, हामी सत्तो, रज र तम 3 गुणको अधीनमा छौँ। यिनीहरूले जहिले पनि हामीलाई आफ्नो बसमा पार्न खोजिरहेका हुन्छन्। यिनीहरूलाई कसरी आफ्नो नोकर बनाउने भन्ने कुरा हामीले सिक्नुपर्छ। कहिलेकाहीँ हामीलाई यस्तो अवस्था आइपर्छ जुन अवस्थामा हामीले मनभित्र रिस नराखेर भए पनि बाहिरी व्यवहारमा रिस देखाउनुपर्छ। एक दिन कुटीको वरपर श्री बाबाका केही सेवकहरू रुखबाट झरेका झिन्जाहरू सङ्कलन गर्दै थिए। यतिकैमा केही वन रक्षकहरू आएर यसरी दाउरा टिप्न पाइन्न, हामी पक्रेर लैजान आएका भनी झगडा गरे। उनीहरूको चर्को स्वर श्री बाबाले सुनिबक्स्यो। अघिल्लो दिन साँझ पख नै तारबार बाहिर केही मानिसहरू आएर हरिया हरिया रुख काटेर लगेका थिए। हिजो हरिया रुख त्यसरी काट्दा तिमीहरू कहाँ गएका थियौ? अहिले यसरी रुखबाट सुकेर झरेका झिन्जा टिप्ता न्यु खोज्न आएका भनी श्री बाबा उनीहरूप्रति जाइ लागि बक्स्यो। फलस्वरूप उनीहरूले माफ मागे। यस प्रसङ्गबारे श्री बाबाले आज्ञा भयो, मनमा रिस नराखी व्यवहारमा कहिलेकाहीँ रिस देखाउनु पनि पर्छ। संसारमा धेरै मानिसहरू छन् जो विशेष शक्ति र अनुभव मात्र जम्मा गर्न चाहन्छन्। यस प्रकारको ज्ञानले उनीहरू बीचैमा अल्मलिन्छन् र ईश्वर दर्शन गर्ने बाटोमा हिँड्नै सक्दैनन्। ईश्वर दर्शन गरेपछि सबै शक्ति र ज्ञान स्वत प्राप्त हुन्छ, अरू कुरा खोजी गर्नै पर्दैन। प्रभु, हजुर हामीलाई दुःख सुखमा नअल्मलिनु त आज्ञा हुन्छ, तर जङ्गलमा रुखका हरिया हरिया पातहरू हेर्दा चराचुरुङ्गीले गाएका सुरिलो आवाज सुन्दा रमाइलो लाग्छ। के यस्तो रमाइलो र आनन्दमा पनि अल्मलिनु हुन्न त? त्यस्तो आनन्दमा मात्रै भुल्दा ईश्वर दर्शन पाइन्न। मैले भनेको आनन्दको स्रोत त्यस्तो होइन। यसबाट नकारात्मक नतिजा भने आउँदैन। यस्ता आनन्दले तपाईहरू आफूले आफैलाई नै साथै परमात्मालाई पनि भुलेर रमाइलोमा मात्र अलमल गरिरहनुहुन्छ। दुःख कष्ट हटाउन पनि सकिँदैन, तर दुःख आएको कारण पत्ता लाग्यो भने आफ्नो धारणा भने बदल्न सकिन्छ। मुख्य कुरा हो कारण पत्ता लगाउनु। दुःख सुख भनेको जाडो र गर्मी जस्तै हो, आउँछन् जान्छन्। एउटालाई लत्याएर अर्को खोज्ने तर्फ नलाग्नु। जहाँ आनन्द छ त्यहाँ कष्ट पनि छ, जहाँ राहत पर्छ त्यहाँ दिन पनि आउँछ। त्यसै गरी जहाँ सुख हुन्छ त्यहाँ दुःख पनि हुन्छ। तपाईहरू दुःखबाट डराउनुहुन्छ, यसबाट नडराई यसैलाई स्वागत गर्न खोज्नुहोस्। मृत्युपछि यो स्थूल शरीर के हुन्छ त प्रभु? मृत्युपछि जीव केही समयसम्म मात्र आफ्नो पहिलेको शरीरमा बसिरहन्छ र त्यो शरीर छोडेर अर्को ग्रह प्लानेटमा पुग्छ र पुनः स्थूल शरीरभित्र प्रवेश गर्छ। जीवले प्रारब्ध अनुसार किरा फट्याङ्ग्रा रुखपात वा अन्य प्राणीको जुनीमा परि प्रारब्धको फल भोग्दै जान्छ। त्यसपछि पुनः घुमी फेरि मनुष्य चोलामा प्रवेश गर्दछ। जबसम्म मानिसले ईश्वर दर्शन गर्न सक्दैन यो क्रम चलिरहन्छ। ईश्वर दर्शन नगरेसम्म जन्म मृत्युको चक्करबाट छुटकारा पाउन भने सक्दैन। त्यसैले जति समय लागोस् धैर्य गर्नुहोस् र परमात्माको चिन्तनमा अगाडि बढिरहनुहोस्। माधव बाजेले सुनाउनु भएको एउटा प्रसङ्ग। एकपटक श्री प्रभु मलाई लिएर लिखु खोलातर्फ सवारी भएको थियो। राति खोलाको तिरैमा बास बस्नु पर्यो। मध्यरातमा अकस्मात वरपरबाट ढुङ्गा बर्सन लाग्यो। कसले हानेको केही पत्ता भएन। मानिस देखिँदैन थियो। ढुङ्गाले लाग्न पनि लागेन, तर नजिकै खस्तथ्यो। म अलिकति डराएँ। मलाई श्री प्रभुले आज्ञा भयो, तिमी डराउनु पर्दैन। ती पत्थरहरू भूत प्रेतहरूले बर्साएका हुन्। यिनीहरू आज यस स्थितिबाट मुक्त हुँदैछन्, त्यसैले खुसियाली मनाउँदैछन्। बाबा, हामीलाई मर्छौं भन्ने सुर्ता परिरहन्छ, के गर्ने त? मनुष्य शरीर पाउनु मुस्किल छ। मर्नु र बाँच्नु हाम्रो बसभन्दा बाहिर छ। हामी मर्न चाहन्छौँ तर परमात्माले बचाउँछन्। बाँच्न चाहन्छौँ तर परमात्माले त्यसो हुन दिँदैनन्। त्यसैले जुन कुरा आफ्नो बसमा छैन त्यसमा सुर्ता गरेर केही फाइदा छैन। हामीले परमात्माको नाम लिन सुरु गरेका छौँ भने हामी मृत्युसँग डराउनु पनि हुँदैन। त्यसैले सबै इच्छा छाड्नु, तर परमात्माको दर्शन गर्ने इच्छा भने राखिरहनु। सत्कर्म गर्न सकेमा मनुष्य चोला चाँडै प्राप्त गर्न पनि सकिन्छ। जीवन एउटा व्यापार जस्तै हो। यसमा मानिसले राम्रो नराम्रो जस्तो कर्म गर्छ त्यस्तै सम्पत्ति कमाउँछ, त्यही अनुसार भोग गर्न पाउँछ। त्यसैले सत्कर्म गर्नुहोस्, परमात्माको दर्शन गर्नुहोस् र जन्म मरणको चक्करबाट सदाका लागि मुक्त हुनुहोस्। बाबा, अहिलेको संसारमा अनेक उपकरणहरूको प्रयोग भएको छ। जवान व्यक्तिहरू व्यस्त छन्, भविष्यमा उत्पात हुन्छ भन्ने चिन्ताले पनि छटपटाइरहेका छन्। यस्ता पीडाहरूबाट मुक्ति पाउने केही उपाय छ कि? जे भए पनि हामी यसैमा टिकेर परिआएको भोग्नै पर्छ।
संसार हिजो जस्तो थियो आज त्यस्तो छैन। आजको संसार भोलि हुँदैन। प्रत्येक पल पलमा संसार बदलिरहेको छ र बदलिरहन्छ। तपाईँ परमात्माको राज्यभित्र पस्नुस् अनि मात्र यस्ता कुराहरूको जवाब पाउनुहुनेछ। जब हामी इच्छा, राग र देशमा पर्छौं तब हामी गर्नुपर्ने कर्तव्य पूरा गर्न सक्दैनौं भने नगर्नुपर्ने पनि धेरै नै गरिराखेका हुन्छौं। बाबा, ईश्वर दर्शन भएपछि पनि आत्मा यो शरीरमा बसिरहन्छ त? ईश्वर दर्शन हुनासाथ पनि तुरुन्तै आत्माले स्थूल शरीर छाड्दैन। प्रारब्ध भोग गरुन्जेल आत्मा शरीरमा बसिरहन्छ। जब प्रारब्ध भोग गरिसक्छ अनि शरीरलाई छाडेर जान्छ र जन्म मरणको चक्करबाट सदाका लागि मुक्त हुन्छ, कहिल्यै फर्कँदैन। प्रभु, हजुर पुनः यस भूगोलमा फर्कनुपर्छ त? प्रारब्ध सबै भोगिसकेर शरीर त्याग गरेर गएपछि ईश्वर दर्शन पाउने व्यक्ति छ भने फर्किनु पर्दैन, म पनि फर्कनु पर्दैन। तर सृष्टिकर्ताको आदेश भयो भने त्यसलाई सबैले स्वीकार गर्नुपर्छ। पहाडको गुफामा बसेर परम ब्रह्मको ज्योतिको ध्यान गर्ने महात्माहरूको जीवन नै धन्य छ। जसको आँखाबाट बगेको आनन्दको आँसु उहाँहरूकै काखमा निशङ्क बसेर चराहरू पान गर्दछन्। तर हाम्रो जीवनलाई भने हामी घर र भवन जोड्ने काममा नै व्यस्त राखेर छेड गर्दछौं। वैराग्य शतक। आश्चर्य। श्री बाबा आज्ञा हुन्थ्यो, संसारमा केही कुरोमा आश्चर्य लाग्दैन सिवाय एउटा। त्यो कुरा यो हो कि मानिसहरू म को हुँ, म किन जन्मे, मलाई भगवानले मनुष्य चोला किन दिएको होला जस्तो विषयको उत्तर पाउने प्रश्न नै गर्दैनन्। अरू मरेको देख्दा आफू पनि मर्नुपर्छ भनी बुझ्दैनन्। श्री माधव बाजे भन्नुहुन्थ्यो, श्री प्रभु कहिलेकाहीँ लोटामा जल लिएर आफ्नो शिरमा खनाइ बक्सदा सन्ध्या वन्दन भद्रमस्तु भवते भो स्नान तुम्य नमः भो देवा पितरश्च तर्पण वेदी नाहम क्षेम क्षम्यताम यत्र क्वापि निष्यध यदाहो कुलोत्तुम्स्य कंसदेश स्मारम स्मारवद हरामी तदलम मन्ये किमन्यम्य। जसको भाव सन्ध्या वन्दन पनि जान्दिन, देउता पितृको तर्पण पनि जान्दिन, मलाई क्षमा पाऊ तर कंसको दुश्मनको श्री कृष्ण नाम सम्झेर म आफ्नो पाप हरण गर्छु, अन्य साधनको मलाई के काम। श्री माधव बाजे भन्नुहुन्थ्यो, शिवपुरीमा मलाई आज्ञा भयो, माधव तिमीले मलाई यस्तो शरीरमा देखेका छौ, तर कुनै दिन म आफैले एक लोटा पानी पनि उठाएर खन्याउन नसक्ने अवस्था आइपर्छ। त्यस्तो अवस्था आए पनि मैले प्रारब्ध भोग्नुपर्छ र भोगिरहन्छु। म तिमीलाई कुनै चमत्कार गरेर केही आर्थिक उपलब्धि हुने काम गर्न चाहन्न। मैले यसो गरेँ भने प्रारब्ध भोग्नुपर्छ। यस्तो स्थितिमा तिमीलाई दुःख लाग्ला, मेरै पछि लाग्नुपर्छ भन्ने छैन। तिमी आफ्नो तजबिज गर। उहाँको यस्तो आज्ञा सुनेपछि मैले निवेदन गरेँ, परमात्माको कृपाले मैले जानी नजानी हजुरको सेवा गर्ने मौका पाएको छु। म हजुरप्रति समर्पित छु। जे जस्तो परे पनि म हजुरलाई छाडेर अन्यत्र जान्न। धन सम्पत्तिको मलाई आवश्यक छैन। मैले यति भनेपछि उहाँले परमात्माको चिन्तन गरेर बस, उनकै भर पर, तिमीलाई दुःख परेका बेलामा उहाँकै आशीर्वादले सबै ठिक हुन्छ भनी मलाई खराउ बक्सेको छ। मलाई कुनै पनि कुराको आवश्यक परेमा त्यही खराउमा पुकारा गर्छु। उहाँको आशीर्वादले मलाई सबै ठिक भइरहेको छ। मलाई धनजनको केही पनि कमी छैन, सबै पुगेकै छ। उहाँकै चिन्तनमा बसिरहेको छु, माधव बाजे बारम्बार भन्नुहुन्थ्यो। श्री प्रभु बाबाको शरीरमा दमको रोग लागेको थियो, तैपनि उहाँको दिनचर्या एकनासकै थियो। उहाँ बिहान 4 बजेको समयमा उठी शौचको काम पूरा गरी गाईको दुधमा बनेको 1 गिलास चिया ग्रहण गरी बक्सन्थ्यो। त्यसपछि 8:30 बजेको समयमा कुटीबाट बाहिर निस्केर मनतातो पानीले शिरमा भन्दा शरीरमा केही बढी तातो स्नान गरी बक्सन्थ्यो। त्यसपछि पुनः चिया र 10 बजेपछि कोही श्रद्धालुहरू आए भने भेटघाटको क्रम चालू हुन्थ्यो। उहाँले सेवन गर्ने चिया तयार गर्दा पहिले पानी र दुधमा मिश्री राखेर उमालिन्थ्यो र बाहिर निकालेर चियापत्ती हालिन्थ्यो र करिब 3 मिनेट छोपेर राखेपछि आगोको भुङ्ग्रोमाथि राखिएको डिब्बामा रुमालले छानिन्थ्यो र गिलासमा खनाइन्थ्यो। 137 वर्ष लामो उमेरले गर्दा श्री बाबाको शारीरिक स्थिति ज्यादै कमजोर थियो, तर उहाँलाई त्यसबारे केही पनि वास्ता हुँदैनथ्यो। शरीर आउनु जानु उहाँको कुनै सम्बन्ध नै थिएन। शरीर धारण गरी बक्सेको अवस्थामा उहाँको दर्शन पाउनु र सेवा गर्ने सौभाग्य पाउनु नै परमात्माको आशीर्वाद र कृपाबाट मात्र सम्भव हुने कुरा हो।
कसैले चाहँदैमा हुने कुरा होइन, कसैको पुरुषार्थ योग्यताले पनि पाइने कुरा होइन। उहाँ कुनै नाम ठाउँ आदिमा मात्र सीमित नभई सर्वव्यापी होइबक्सन्थ्यो। श्री बाबासँग एकजना विदेशी कुरा गरिरहनु भएको थियो। त्यत्तिकैमा श्री प्रभुको भोजन तयार भएछ। श्री बाबा उनले बिदा मागेर जान लाग्दा, बाबा यसपटक म एक्लै आएँ, हजुरको स्वीकृति पाए अर्को पल्ट आउँदा श्रीमतीलाई पनि ल्याउने विचार गरेको छु भने। श्री बाबाले उनलाई आज्ञा भयो, हेर्नुहोस् धेरै समयदेखि दियो बलिरहेको छ, दियोको तेल सकिनै लागिसक्यो। मलाई थाहा छ यो बाँकी तेलले अब दियो धेरै समयसम्म बल्न सक्दैन, त्यसैले हतार नगर्नुहोस्। कुनै जिज्ञासुले मनमा जुन कुरा लिएको छ त्यही कुराको जवाब उहाँबाट पाउँथ्यो। 2017 साल फागुनतिरको कुरा हो। एकजना विदेशीले हजुर यो भौतिक देहमा अब कति समय बिताउने विचार छ भनी प्रश्न गरेका रहेछन्। श्री बाबाले उनलाई बढीमा 2 वर्ष, अब शरीरमा केही शक्ति मात्र बाँकी छ आज्ञा भएको थियो। श्री शिवपुरी प्रभुको लामो तीर्थयात्रा सम्पन्न हुन 2-3 दिन बाँकी हुँदा उहाँलाई दमले बिस्तारै च्याप्दै ल्यायो। तैपनि उहाँमा अलौकिक तेज प्रभावित भइरहेकै थियो। उहाँले साबिक अनुसार नै आउने जानेसँग भेटघाट र कुराकानी बक्सने क्रम चालू राखी बक्सिएको थियो। आखिर विक्रम सम्वत 2019 माघ 15 गते सोमबार, माघ शुक्ल पक्ष तृतीय, मन्डे, जनवरी 28, 1963 का दिन बिहान करिब 6 बजे अलिकति पानी पिइबक्सेपछि उहाँले देहत्याग गरिबक्स्यो। त्यस समयमा श्री माधव बाजे लगायत यस संकलक तथा श्री बाबाका केही सेवक तथा नगन्य भक्तहरूको उपस्थिति थियो। उहाँले देहत्याग गरिबक्सेको पलङ चाँपको काठबाट बनेको कुटीभित्र थियो। उहाँ शिवपुरीमा राज हुँदा उक्त कुटी लगिएको थियो। पछि शिवपुरीबाट ल्याएर ध्रुवस्थलीमा नै स्थापना गरियो। शिवपुरीमा उक्त कुटी स्थापना गरेको ठाउँमा अहिले ढुङ्गाको 4 कुना परेको भग्नावशेष मात्र बाँकी छ। श्री बाबा पानी परेको बेलामा उक्त कुटी बाहिर बरन्डामा रहेको झोलनामा राज हुन्थ्यो। काठबाट बनेको उक्त कुटीलाई समाधि मन्दिर भएको पक्की भवनले चारैतिरबाट घेरिएको थियो। जस्ता पाताको छाना भएको इँटको पक्की भवन हाल समाधि मन्दिर बन्नु अघि भवनको छाना परालले छाइएको र चारैतिर मोटो फलामे जालीको बार लगाइएको थियो। काठको उक्त कुटी अहिले त्यहाँबाट हटाई समाधि मन्दिरको दक्षिणतर्फ राखिएको छ। देहत्याग गरिबक्सदा उहाँले आफ्ना 2 हत्केलालाई सिरानी बनाएर दायाँ हत्केला उत्तानो र बायाँ घोप्टो पारेर नमस्कारको शैलीमा साबिक अनुसार शिर उत्तरतर्फ राखिबक्सेको थियो। उहाँको शरीरलाई सोही दिन अपराह्न करिब 3 बजे श्री प्रकाश सन्यास आश्रम कालीमाटी टोल काठमाडौँका स्वामी प्रकाशानन्द तथा अन्य साधु महात्मा तथा श्रद्धालु भक्त एवं नरनारीहरूको उपस्थितिमा हाल समाधि मन्दिरमा रहेको शिवजीको मूर्ति स्थापना गरिएको जमिनभित्र परम्परा अनुसार राखियो। उहाँ बारम्बार आज्ञा हुन्थ्यो, स्वधर्म पालन गर्नु, परमात्माको चिन्तन गर्नुपर्ने यति हो। उहाँको समाधिमा राखिएको सिंहमरमरको शिलापत्रमा निम्न श्लोक पनि कुदिएको छ। यो श्लोकको के आशय भर्तृहरिको वैराग्य शतकको 77 श्लोकसँग मिल्दो जुल्दो छ। भो परेङको निज भुजलता कन्दुक ख वितानम दीपश्चन्द्रो विरति वनिता लब्ध सङ्ग प्रमोद तिक्कान्ताभि पवन चमरै बीजमान समन्ताद भिक्षु सेते निरिप इओ भोवि त्यक्त सर्वस्प्रिहोपि, जसको भावार्थ पृथ्वी रूपी पलङमा आफ्नै कोमल हातको तकिया लगाएर आकाशको चादर ओढी चन्द्रमाको दियो बाली सबै इच्छा तृष्णाहरू त्यागिसक्दा पनि एक भिक्षु विलासी व्यक्ति जस्तै सुतेका छन्। विलासी निरिपतिले युवतीसँग आमोद प्रमोद गरे जस्तै उनी वैराग्यसँगै आमोद प्रमोद र ख्याल ठट्टा गर्छन् र उनलाई दशै दिशाले त्यसरी नै चम्बर हम्कन्छन् जसरी एक राजालाई उनका रानीहरूले हम्कन्छन्। यसरी श्री शिवपुरी प्रभु बाबाको लामो तीर्थाटन पुरा भयो। अन्त्यमा त्यो दिम वस्तु गोविन्द तुम्मेह समर्पय तेन तुदं घ्रि कमले रतिमे इच्छ शाश्वतीं श्री गोविन्दा दर्पणमस्तु इति।